ओम शांति। आज बाबा को ज्येष्ठ 26 गते सोमबार 8/6/2020 को बाबा को मुरली को सार छ, मीठे बच्चे तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ। तिमीलाई अहिले ज्ञान मिलेको छ। त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्न हुँदैन। पहिला त ज्ञान नेत्र थिएन, त्यही भएर हाम्रो आँखा जता पनि जान्थ्यो, डुब्थ्यो हैन। अब बाबाले आएर हामीलाई ज्ञानको नेत्र दिनुभयो, त्यही भएर स्पष्ट रूपमा सत्य के हो भन्ने कुरो ज्ञानको नेत्रले हामीले जान्यौँ। त्यही भएर अब यो आँखा कुन आँखा? बुद्धि रूपी आँखा हैन, कहीँ पनि डुब्नु हुँदैन। प्रश्न छ, जसलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ, उनको निशानी के हुन्छ? अब यो दुनियाँ पुरानो छ, यसको महाविनाश निकट छ। अब यो धेरै समय रहनेवाला छैन, केही वर्षमा परिवर्तन हुनेवाला छ हैन। किनकि यो पुरानो पनि अति पुरानो भयो। त यो पुरानो दुनियाँ भयो। अब यसबाट जसलाई वैराग्य हुन्छ भने उसको निशानी के हुन्छ? सबै बाघो भनेपछि के गर्ने त? अच्छा, उत्तर छ, उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन, बाबा मेरो। अरु केही पनि मेरो होइन, मेरो हो त को हो? बाबा मेरो। यो देह पनि होइन हैन, बाबा मेरो हो, तर यो देह मेरो हो त? यो देह मेरो होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। सबै कुरा बाबाको। बाबा, यो देह पनि मेरो हो र होइन? यो पुरानो शरीर हो, जति समय छ त्यो सेवाको लागि हो, त्यही भएर जतन गर्नुपर्छ, तर मेरो होइन, किनकि यसलाई पनि छोड्नु छ। उनको मोह सबैसँग टुट्दै जान्छ, नष्टो मोह हुन्छन्। के हुन्छन्? नष्टो मोह हुन्छन्। उनको बुद्धिमा रहन्छ यहाँको केही पनि काममा आउने छैन। यो दुनियाँको अब केही काममा आउनेवाला छ त छैन। जसले राम्रोसित ज्ञान बुझेको छ बाबाको ज्ञानलाई, त उसले यो सोच्छ कि यो दुनियाँ अब धेरै रहनेवाला छैन,
यो दुनियाँमा अब दुनियै रहँदैन भने दुनियाँका को रहन्छन् र? मेरा मेरा भन्ने कोही पनि रहँदैन। त्यही भएर नष्ट हुँदै जान्छ र यो दुनियाँको केही पनि अब काममा आउने छैन, किनकि यी सबै हदका हुन्। हदका हुन्, यी सबै के का हुन्? हदका हुन्। हदको चिज अब सबै विनाश हुनेवाला छ। यो दुनियाँ परिवर्तन हुनेवाला छ। अब छिटै नै सतयुग आउनेवाला छ, हैन? त अब यो वैराग हुन्छ भने हिजो बाबाले के भन्नुभयो? दुनियाँ पुरानो हो, अब यो धेरै रहनेवाला छैन, तर तिमीलाई अझै धेरै खुसी हुनुपर्छ अरे। किन खुसी हुनुपर्छ? अब हाम्रो लागि के आउँदैछ? नयाँ दुनियाँ, सतयुग आउँदैछ। सतयुगको लागि हामीले यत्रो तयारी गरेका छौँ, पुरुषार्थ गरेका छौँ, मेहनत गर्दैछौँ, हैन? भगवानले हाम्रो लागि आएर यत्रो सेवा गर्नुभएको छ, त्यही भएर हामीलाई खुसी छ। ओम शान्ति। बाबाले बच्चाहरूलाई ब्रह्माण्ड र सृष्टि चक्रको आदि मध्य अन्त्यको ज्ञान सुनाइरहनु भएको छ, जुन अरू कसैले पनि सुनाउन सक्दैनन्। एक गीता नै हो जसमा राजयोगको वर्णन छ। भगवान आएर नरबाट नारायण बनाउनुहुन्छ। यो गीता बाहेक अरू कुनै शास्त्रमा छैन। यो पनि बाबाले बताउनु भएको छ। उहाँ भन्नुहुन्छ, मैले तिमीलाई राजयोग सिकाएको थिएँ, यो पनि सम्झाएको थिएँ। यो ज्ञान कुनै परम्परा चल्दैन। बाबाको ज्ञान परम्परा चल्छ? चल्दैन। बाबा त सिधै परमधामबाट आएर यो ज्ञान दिनुहुन्छ, सिकाउनुहुन्छ, पढाउनुहुन्छ, अनि सती आउँछ। सतीमा यो ज्ञानै रहँदैन, त्यही भएर परम्परा चल्दैन। बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बाँकी अरू सबै धर्म विनाश हुन्छन्। कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैन, हैन? ज्ञान त परम्परा चल्दैन, तर कुनै शास्त्रहरू पनि परम्परा चल्दैन। किन? परम्परा भनेको के हो? परम्पराको अर्थ के हो? परम्परा नै परम्परा भनेको पुरानो भन्दा पुरानो, धेरै समयको पुरानो भनिन्छ। अब सृष्टिको आदिकालमा त शास्त्र पढ्नेको आवश्यकै थिएन। 2500 वर्षसम्म देवी देवताहरूले कुनै भक्ति पनि गर्दैन, भक्तिको नाम निशान हुँदैन, शास्त्र हुँदैन। त्यो सुरुवात भएको नै द्वापरदेखि भनेपछि परम्परा कसरी भयो त? बाबा आएर एक धर्मको स्थापना गर्नुहुन्छ। बाँकी अरू सबै धर्म विनाश हुन्छन्। कुनै पनि शास्त्र आदि परम्पराबाट चल्दैनन्। अरू जो धर्म स्थापना गर्न आउँछन् त्यति बेला कुनै विनाश हुन्छ र? हुँदैन। जति पनि धर्मपिताहरू आउँछन्, त्यो धर्मपिताहरू आएर आफ्नो धर्म स्थापना गरे, उनको पछि उनका अनुयायीहरू आउँछन्, विनाश हुन्छ र? हुँदैन। परमपिता आएपछि त विनाश हुन्छ। परमपिता त लास्टमा आउनुहुन्छ, आएर सबैलाई ज्ञान दिनुहुन्छ, सतीको स्थापना गर्नुहुन्छ, त यो कलियुगको विनाश हुन्छ। त बाबा भन्नुहुन्छ, कुनै पनि धर्म स्थापना गर्न आउँछन् त्यति बेला विनाश हुँदैन, जसबाट सबै खतम होस्। भक्ति मार्गका शास्त्र पढ्दै आउँछन्। हुन त यसको यो ब्राह्मण धर्मको शास्त्र हो गीता, तर त्यो पनि भक्ति मार्गमा नै बनाउँछन्, किनकि सतयुगमा त कुनै शास्त्र हुँदैन। अरू धर्मको समयमा विनाश त हुँदैन। पुरानो दुनियाँ खतम हुँदैन, जुन फेरि नयाँ हुन परोस्, त्यही चल्दै आउँछ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ यो पुरानो दुनियाँ अब खतम हुन्छ, अब यो खतम
हुनु नै छ। हामीलाई बाबाले पढाइरहनु भएको छ। गायन पनि एक गीताको नै छ। गीता जयन्ती पनि मनाउँछन्। वेद जयन्ती कहिले भन्छन्? वेद जयन्ती त हुँदैन। भगवान एक हुनुहुन्छ भने एकको नै जयन्ती मनाउनु पर्छ। बाँकी हुन् रचना। तिनीहरूबाट केही पनि मिल्न सक्दैन। वर्षा बाबाबाट नै मिल्छ। काका मामा चाचा आदिबाट कुनै वर्षा मिल्छ? सम्पत्ति दिन्छन्। कुनै काका भाउ चाचा भाउ अङ्कल भन्छन् नि अहिलेको भाषामा। ती धनी हुन्छन्। अब जेठा बाबुको छोरो गरिब हुन्छ। लौ बाबु मेरै सम्पत्ति खायो भने दिन्छन्? दिँदैन होइन। र बाबा भन्नुहुन्छ बाबु भनेको बाबु, पिता भनेको पिता हो। जसले जस्ता छोराछोरी भए पनि आफ्नो भएको अंश सबैलाई बराबर बनाउँछन्। तर दाजुभाइले कमाएर एउटा भाइ धनी भयो, एउटा भाइ गरिब भयो। भाइले सम्पत्ति आफूले कमाएको अर्को भाइलाई दिन्छ र? दिँदैन। त्यस्तै बाबा भन्नुहुन्छ वर्षा बाबासित मिल्छ, काका मामासित मिल्दैन। अहिले उहाँ हुनुहुन्छ तिम्रा बेहदका बाबा, बेहदको ज्ञान दिनेवाला। उहाँले कुनै शास्त्र आदि सुनाउनुहुन्न। भन्नुहुन्छ यी सबै भक्ति मार्गका हुन्। यी सबैको सार तिमीलाई सुनाउँछु। शास्त्र कुनै पढाइ होइन। शास्त्र पढाइ हो? शास्त्र पढाइ होइन। म त पढाउँछु तिमीलाई। पढाइबाट त पद मिल्छ। यो पढाइ शिव बाबाले बच्चाहरूलाई पढाइरहनु भएको छ। भगवानुवाच बच्चाहरू प्रति। फेरि 5000 वर्षपछि पनि यस्तै हुन्छ। बच्चाहरूले जानेका छन् हामीले बाबाबाट रचयिता र रचनाको आदिमध्ये अन्त्यलाई अहिले बुझिसकेका छौँ। यो बाबा सिवाय अरू कसैले पनि सम्झाउन सक्दैन। बाबाले यस ब्रह्मा कमल मुखद्वारा सुनाउनुहुन्छ। यो भगवानले सापटी लिनुभएको मुख हो। शिव बाबाले आफू बोल्नको लागि, बच्चालाई पढाउनको लागि यहाँ लोन लिएको अरे कि लोन लिएको मुख हो ब्रह्माको मुख, जसलाई गौमुख पनि भनिन्छ हैन। गौमुख गाईको मुख बनाएर चुहेर गाईको मुखबाट खसेको पानीले नुहायो भने गति परिन्छ अरे कठैबाट। त्यही भिरबाट आउने पानी कसैले चाहिँ बाँसको सुक्लो लगाएर राखिदिन्छ, त्यो सुक्लोबाट आउँछ। कसैले चाहिँ प्लास्टिकको पाइप लगाएर घुसार्छ, त्यहीबाट आउँछ। कसैले बाँसैको खपेटो बनाएर राख्छ, त्यहीबाट आउँछ। अलि पैसा आउने सुन चाँदी हिरा मोती अथवा तामाको गाईको मुख बनाएर लगाएर राखिदिन्छ, मुखबाट झर्छ। पानी त उयो हो नि होइन। पानी त्यही एउटै पानी हो कि होइन। अनि कसरी पावन भइन्छ त? तर गौमुखको यादगार भनेको के रहेछ? पानी होइन, ज्ञान र अमृत। भगवानले जुन मुखद्वारा ज्ञान अमृत दिनुभयो, त्यो अमृतमा स्नान गर्नाले के बन्ने रहेछ? पावन बन्ने रहेछ। पतितबाट पावन पवित्र बन्ने रहेछ। यही ब्रह्मा बाबाको मुखको यादगारमा गौमुख भनेको रहेछ। त बाबा भन्छ त्यही गौमुख भनेको। बडी माँ हुन् नि यी ब्रह्मा हाम्रो के हुन्? बडी माँ। शिव बाबा यी बडी माँ और मम्मा छोटी माँ और अझै निमित्त आमा झन् छोटी आमा, छोटी माँ, ठुली आमा, ठुली बा अनि आमा अनि ठुली आमा अनि आमा। त बाबा भन्नुहुन्छ यिनको मुखद्वारा ज्ञानका महावाक्य निस्कन्छन्। ब्रह्मा बाबाको मुखबाट शिव बाबाले दिएका ज्ञानका महावाक्य निस्किने हुन्। ज्ञान अमृत निस्कने हो, न कि पानी। बाबा भन्नुहुन्छ ज्ञानका अमृतहरू निस्कन्छन्। कहाँबाट? ब्रह्मा बाबाको मुखबाट, न कि जल पानी आदि। भक्ति मार्गमा फेरि गौमुखबाट जल आदि देखाइएको छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ भक्ति मार्गमा के गर्छन् हैन। आखिर खोलाको पानी गङ्गाको जल अरे। यताबाट आउँछ काठे खोलो पानी, यताबाट आउँछ कालीगण्डकी जल। किन भनेको र? आखिर पानी त एउटै हो नि हैन। भाषाकै कति फरक। जल भनेपछि छुट्टै भावना भयो हैन। चोखो बनाइयो, चोखो भएको अहिले त के चोखो छ र? तर भनेर हामीले चोखो बनाइदिएको, मनले बनाएको के। मनले बनाएपछि हुने रहेछ नि हैन। भनेपछि त भगवानको ज्ञान अमृत कति चोखो होला हैन।
बाबा भन्नुहुन्छ जल जल देखाउँछन्, के गर्छन् कति टाढा टाढा गएर गौमुख आदिमा जान्छन् जल लिनको लागि, पानी पिउन। अहिले तिमी मनुष्यबाट देवता बनिरहेका छौ, यो त जानेका छौ। शिव बाबा कल्प कल्प आएर मनुष्यबाट देवता बनाउनको लागि पढाउनुहुन्छ। देखिरहेका छौ कसरी पढाइरहनु भएको छ बाबाले। तिमीहरूले सबैलाई यो बताउँछौ, भगवानले हामीलाई पढाइरहनु भएको छ भन्नुहुन्छ। भगवान के भन्नुहुन्छ, मलाई याद गर्यौ भने तिम्रो पाप विनाश हुन्छ, विकर्म विनाश हुन्छ। तिमीलाई थाहा छ सतयुगमा थोरै मनुष्य हुन्छन्, कलियुगमा कति धेरै मनुष्य छन्। हेर्न त, रोग लाएर लाखौँ लाखौँ मरे त्यो पनि कहाँ घट्छन् र, होइन? यो त अन्तिम समय हो। कति करोडौँ मनुष्य छन्, कलियुगमा थोरै हुन्छन्, लाख। लास्टमा गएर 33 करोड 33 कोटी देवी देवता। बाबा आएर आदि सनातन देवी देवता धर्मको स्थापना गरिरहनु भएको छ। हामी मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यबाट देवता बन्ने बच्चाहरूमा त के हुनुपर्छ? मनुष्यबाट देवता बन्ने बच्चाहरूमा के हुनुपर्छ? के हुनुपर्छ? दैवी गुण हुनुपर्छ नि। देवता बन्नको लागि दैवी गुण चाहियो नि। तर देवता बन्ने बच्चाहरूमा त दैवी गुण देखिन्छ, उनमा क्रोधको भूत त हुँदैन। क्रोधको भूत छ भने देवता भयो, त्यो त भूत भयो। बाबा भन्नुहुन्छ कोही कोही बच्चामा भूत आयो नि, त्यो बेला मेरो बच्चा होइन, त्यो त्यही रावणको बच्चा, होइन? उनमा क्रोधको त अंश मात्र पनि हुँदैन। यदि कुनै बेला क्रोध आयो भने पनि झट्ट बाबालाई देख्छन्, बाबा आज ममा यो भूल भयो, मैले क्रोध गरेँ, मैले विकर्म गरेँ। बाबासँग तिम्रो कति समीपको सम्बन्ध छ, बाबा क्षमा गर्नुहोस्। बाबा भन्नुहुन्छ क्षमा आदि हुँदैन, फगाउने कि बाबा मैले गल्ती गरेँ, ममा भूत आयो, मैले क्रोध गरेँ, विकर्म गरेँ, मबाट पाप भयो, हजुर त मेरो बाबा हो नि, मलाई क्षमा गर्दैन है भन्नु। बोल एकपटक दुईपटकको क्षमा हुन्छ, जतिखेर पनि क्षमा भइरहन्छ त। क्षमा हुन्न, एकपटक दुईपटक तीनपटक चारपटक पाँचपटक माया लाग्छ, अर्कोपटक त के पाउँछ? क्षमा पाउँदैन, दण्ड पाउँछ। त बाबा भन्छ क्षमा आदि हुँदैन। बाँकी अबदेखि यस्तो भुल नगर। त्यो गरिहालेको भुल त भोग्नै पर्यो, त्यसको सजाय त खानै पर्यो। अब बाबाको क्षमा भनेको के हो? अबदेखि त्यो भुल नगर। टिचरले कुनै क्षमा गर्छन् र? स्कुलका टिचरले गल्ती गरेको क्षमा हुन्छ र? हुँदैन। रजिस्टर देखाउँछन् तिम्रो चरित्र राम्रो छैन। त्यो बेहदका बाबाले पनि भन्नुहुन्छ, तिमीले आफ्नो चरित्र देखाइरहेका छौ। सधैँ आफ्नो खाता हेर, कसैलाई मैले दुःख त दिइनँ, कसैलाई हैरान त पारिनँ, वाक्कै दिक्कै पारेँ। दैवी गुण धारण गर्न समय त लाग्छ नि। देह अभिमान धेरै मुस्किलले टुट्छ। अब आफूलाई देह सम्झन्छौ, जब आफूलाई देह सम्झन्छौ तब मात्र बाबाबाट दिल टुट्छ, हैन? जब देही बन्छौ तब बाबाको याद आउँछ, अर्थात् बाबासित प्यार हुन्छ। नत्र देहका कर्म बन्धनमा नै बुद्धि लट्किरहन्छ। बाबा भन्नुहुन्छ तिमीले शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, त्यसबाट समय निकाल्न सक्छौ। भक्तिको लागि पनि समय निकाल्छन् नि। मीरा कृष्णको यादमा नै रहन्थिन्, पुनर्जन्म त यहाँ नै लिँदै आइन्। अहिले तिमी बच्चाहरूलाई यस दुनियाँबाट वैराग्य आउँछ, जानेका छौ यस पुरानो दुनियाँमा फेरि पुनर्जन्म लिनु छैन, दुनियाँ नै खतम हुन्छ। त किन फेरि अब त्यसमै लट्केर के फाइदा भयो त, हैन? यो दुनियाँ नै खतम हुन्छ। अब माया भएर पनि त के गर्न सकिन्छ त नि? सकिन्छ। अहिले यस्तो परिस्थिति आयो, यस्तो रोग आयो, आफ्नो सम्बन्धीलाई त्यही रोग कोरोना लागेको छ, कठैबाट हालेर समातेर रुन पाइयो? छुनै पाइएन, फुल चढाउन पनि पाइएन। बैराग आउनु परेन? यो त जबरजस्ती समयले बैराग ल्यायो, होइन? रुन मन लागेन, अलिक टाढै भएर रुन पर्ने भयो, त्यहाँ गएर फुल चढाउनु पाइने भएन। यस्तो परिस्थिति आज दुनियाँमा आयो, भयो कि भएन?
भइरहेको छ। अब यो अझै पनि आउँछ भने यो यस्तो भएपछि वैराग्य आउनु त केही ठुलो कुरो भएन नि त। तर भगवान्ले त यो आउँछ यस्तो हुन्छ भनेर पहिले भनिराख्नु भएको थियो। बाबाले त पहिल्यै भनिराख्नु त बच्चा यस्तो यस्तो परिस्थिति आउनेवाला छ। यो कोरोना पनि केही होइन, कोरोना पनि अझै आमा बाबा आउनेवाला, अझै ठुलो दुःख समस्याको पहाड आउनेवाला छ, दुःखको पहाड आउनेवाला छ। अहिले त फेरि पनि अलिअलि हैन हातमुख जोड्ने खाने बस्ने साधन त पाइराखिएको छ, सञ्चार साधन छ, सबै कुरा छ। भोलि सबै टुट्नेवाला छ, अनि त्यो बेलामा के गर्ने? त्यही भएर अहिलेदेखि नै वैराग्य भएर तपस्या गर्नु पर्यो। वैराग्य नआएसम्म त तपस्या हुँदैन, योगै लाग्दैन हैन। योग लाग्छ, योग तपस्या नियम धारणा भनेको सबै वैराग्य आएपछि मात्रै हुन्छ। दुनियाँलाई वैराग्य छैन नि, त्यही भएर ओम शान्तिको आराम छ हैन। हामीलाई अब ज्ञान बुझेपछि त वैराग्य आउनु पर्यो। जब भोलि खत्म हुनेवाला छ भनेपछि आजैदेखि अलिकति उपराम भयो भने स्थिति बन्छ, तपस्या हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ यो दुनियाँ अब के हुनेवाला छ, यो खत्म हुनेवाला छ। त्यही भएर तिमीलाई वैराग्य आउँछ। तिमीले जानेका छौ यस पुरानो दुनियाँमा अब फेरि पुनर्जन्म लिनु छैन। हामीले अब यो दुनियाँमा शरीर छोडेर अर्को जन्म लिएर फेरि कर्म गर्नु छैन। अब यहाँ यो दुनियाँ नै खत्म हुन्छ। यी सबै कुरा अहिले तिम्रो बुद्धिमा छ। जसरी बाबामा ज्ञान छ त्यस्तै बच्चाहरूमा पनि छ कि छैन? बाबामा छ त बच्चाहरूमा पनि छ भन्नुहुन्छ बाबा। यो सृष्टिको चक्र अरू कसैको बुद्धिमा छैन, तिमीहरूमा पनि नम्बरवार छ। जसको बुद्धिमा यो हुन्छ उच्च भन्दा उच्च बाबा पतित पावन हुनुहुन्छ। उहाँले हामीलाई पढाउनुहुन्छ, यो पनि तिमीले नै बुझेका छौ। तिम्रो बुद्धिमा सारा 84 को चक्र छ, स्मृतिमा रहन्छ। अब यस नर्कमा यो अन्तिम जन्म हो, यसलाई भनिन्छ रौरव नर्क। यो नर्क मात्रै होइन, अहिले के बसे सृष्टि रौरव नर्क, धेरै गन्दा छ। त्यसैले सन्यासीहरू घरबार छोडेर जान्छन्। त्यो शारीरिक कुरा तिमीले सन्यास गर्छौ बुद्धिबाट। तिमीले घरबार छोडेर जाने होइन, बुद्धिबाट नराम्रो कुरालाई सन्यास गर्ने, आफूलाई देवता बनाउने, घरलाई स्वर्ग बनाउने। किनकि तिमीलाई थाहा छ अब हामीलाई फर्केर घर जानु छ, फर्केर परमधाम जानु छ। सबैलाई भुल्नुपर्छ। यो पुरानो दुनियाँ छिछि दुनियाँ मानौ अब खत्म भइसकेको छ। अब घर पुरानो, यो जब घर पुरानो हुन्छ त नयाँ बनेर तयार हुन्छ भने दिलमा आउँछ यो पुरानो घर अब भत्किन्छ भनेपछि नयाँ घरमा बुद्धि जान्छ कि पुरानै घरमा फसिरहन्छ हैन। पुरानो घर भत्कियो, त्यसको नयाँ बनाएर तयार छ भने कतिखेर नयाँ घरमा सरमला भन्ने हुन्छ नि। त्यो नयाँ भर्खर बनाएको, यो मेरो कहिलेदेखिको भने त्यही माटो समारेर बसिरहन्छ त हुन्न हैन त। बाबा भन्नुहुन्छ अहिले तिमी बच्चाहरूले पढिरहेका छौ, बुझेका छौ, नयाँ दुनियाँको स्थापना भइरहेको छ। अझै केही समय लाग्छ। धेरै बच्चाहरू आएर पढ्ने छन्, यति भिड लाग्ने छ। अहिले नयाँ घर बनिरहेको छ, पुरानो टुट्दैछ। पुरानो दुनियाँ के हुँदैछ? टुट्दैछ। बाँकी अब थोरै दिन छ। तिम्रो बुद्धिमा यो बेहदको कुरा छ। अब हाम्रो यस पुरानो दुनियाँसँग दिल लाग्दैन। आखिर यो केही पनि काममा आउनेवाला छैन। पुरानो दुनियाँमा घर परिवार वस्तु व्यक्ति धन सम्पत्ति जसमा हामीले बुद्धि फसाएर बसेका छौँ हैन, यही नै सबै कुरा हो भनेका छौँ भने त्यो हाम्रो भोलि केही काममा आउनेवाला छ त छैन। हामी यहाँबाट जान चाहन्छौँ। बाबा पनि भन्नुहुन्छ पुरानो दुनियाँसँग दिल लगाउनु हुँदैन। म बाबा र घरलाई याद गर्यो भने विकर्म विनाश हुन्छ, नत्र भने धेरै सजाय खान्छौ। गर्ने भए मलाई याद गर प्यारले, धेरैभन्दा धेरै सजायबाट मुक्त हुन्छौ, नत्र भने धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। आत्माले जान्दछ मैले 84 जन्म भोगेको छु, अब बाबालाई याद गर्नु छ, तब विकर्म विनाश हुन्छ। बाबाको मतमा चल्नु छ, तब नै जीवन श्रेष्ठ बन्छ। बाबा हुनुहुन्छ उच्च भन्दा उच्च, यो पनि तिमीले नै जानेका छौ।
बाबाले राम्ररी स्मृति दिलाउनुहुन्छ। उहाँ बेहदका बाबा नै ज्ञानका सागर हुनुहुन्छ। उहाँले नै आएर पढाउनुहुन्छ। बाबा भन्नुहुन्छ यो पढाइ पनि पढ और शरीर निर्वाहको लागि सबै काम पनि गर। हैन, कामै नगरिकन ध्यान गर, तपस्या गर भनेको होइन। तपस्या भनेको पवित्र जीवन जिउनु, आहार विहार विचार पवित्र राख्नु और बाबाको शिव बाबाको याद गर्नु, मुरली पढ्नु, पढाइ पढ्नु, हैन, यो सब भन्दा तपस्या। त्यही भएर शरीर निर्वाहको लागि काम गर, तर यो पढाइ पनि पढ, ट्रस्टी भएर बस। कसरी बस? ट्रस्टी भएर बस। जुन बच्चाहरूलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। के गरिदिन्छन्? जुन बच्चाहरूलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। भनेको सबै बाबाको सम्पत्ति, बाबाको मैले बसेर सम्हालिदिएको, जतन गरिदिएको। यो घर, यो परिवार, यो सम्पत्ति, यो छोराछोरी, नाति नातिना सबै कसका हुन्? बाबाका। मैले त्यसलाई जतन गरेको हैन, मेरो मेरो भन्ने होइन, सब बाबाको मैले जतन गरेको भनेपछि त्यसबाट हामी के भयो? निमित्त भयो। अनि मोह हुने भएन हैन। त्यही भएर बाबा भन्नुहुन्छ ट्रस्टी भएर बस। जुन बच्चाहरूलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ भने सबै कुरा बाबा बाबा भन्छन्, बाबालाई अर्पण गर्छन्। केही पनि मेरो होइन, बाबा मेरो यो शरीर पनि होइन। के भन्छन्? बाबा यो शरीर पनि मेरो होइन, हजुरकै सेवाको लागि हो। यो पुरानो शरीर हो, अब मैले यसलाई छोड्नु छ। सबैबाट मोह टुट्दै जान्छ र नष्ट मोह हुनु छ। यो हो बेहदको वैराग्य। त्यो हदको वैराग्य हो। बुद्धिमा छ, हामीले स्वर्गमा गएर आफ्नो महल बनाउँछौँ। यहाँको केही पनि काममा आउँदैन, किनकि यो हो सबै हदको। तिमी अहिले हदबाट निस्केर बेहदमा जान्छौ। तिम्रो बुद्धिमा यो बेहदको ज्ञान नै रहनु पर्छ। अब अरू कुनैमा पनि आँखा डुब्नु हुँदैन। अब त आफ्नो घरमा जानु छ नि। कल्प कल्प शिव बाबा आएर हामीलाई पढाएर फेरि साथमा लिएर जानुहुन्छ। तिम्रो लागि यो कुनै नयाँ कुरा होइन हो र? यो पढाइ पनि नयाँ होइन, नयाँ हो होइन। किन? कल्प कल्प आएर बाबाले हामीलाई पढाउनुहुन्छ, साथमा लिएर जानुहुन्छ। तिमीलाई थाहा छ हामी कल्प कल्प पढ्छौँ। तिमीहरूमा पनि नम्बरवार छन्। सारा दुनियाँमा कति मनुष्य छन्, तर तिमीले कहाँ जानेका छौ र? बिस्तारै बिस्तारै यो ब्राह्मणहरूको वृक्ष वृद्धि भइरहन्छ। ड्रामा योजना अनुसार स्थापना हुनु नै छ। बच्चाहरूले जानेका छन् हाम्रो हो रुहानी गभर्मेन्ट हैन, हाम्रो पनि सरकार छ हैन। कुन सरकार छ? रुहानी सरकार, ईश्वरीय सरकार, गडली गभर्मेन्ट। हामीले दिव्य दृष्टिबाट नयाँ दुनियाँलाई देख्छौँ। बाबा भन्नुहुन्छ त्यहाँ नै हामीलाई जानु छ। भगवान पनि एक हुनुहुन्छ, उहाँले नै हामीलाई पढाउनुहुन्छ। राजयोग बाबाले नै सिकाउनु भएको थियो। त्यस समयमा लडाईँ पनि अवश्य लागेको थियो हैन। आजभन्दा 5000 वर्ष पहिला बाबाले राजयोग सिकाउनु भएको थियो, पढाउनु भएको थियो, सत्यको स्थापना गर्नुभएको थियो र त्यतिखेर पनि लडाईँ लागेको थियो र अहिले पनि लडाईँ छ। दुनियाँमा छ, घर घरमा छ, देश देशमा छ। यही हो लडाईँ, यही हो महाभारत लडाईँ हैन, महाभारी लडाईँ। अनेक धर्महरूको विनाश, एक धर्मको स्थापना भएको थियो। तिमी पनि त्यही हौ। कुन हौ? त्यही हौ, 5000 वर्ष पहिलाका। अर्का कुनै नयाँ आएका होइन हौ। त्यही हो, त्यही हो, त्यही हो। त्यतिखेर आएर यही यसरी नै बसेका थियो। कल्प कल्प तिमीले नै पढ्छौ, तिमी नै पढ्न आउँछौ, वर्ष लिँदै आएका छौ। पुरुषार्थ हरेकले आफ्नो गर्नु छ। यो हो बेहदको पढाइ। यो शिक्षा कुनै मनुष्य मात्रले दिन सक्दैनन्। बाबाले श्याम र सुन्दरको रहस्य पनि सम्झाउनु भएको छ। तिमीले पनि सम्झन्छौ। अहिले हामी सुन्दर बनिरहेका छौँ। पहिला के थियौँ? श्याम थियौँ।
कृष्ण कुनै एक्लै कहाँ थिए र सारा राजधानी थियो। एक्लै श्याम सुन्दर बन्छन् त नि, सारा राजधानी थियो। अहिले तिमीलाई थाहा छ हामी नर्कवासीबाट स्वर्गवासी बनिरहेका छौँ। अहिले तिमीलाई यस नर्कबाट घृणा आउँछ आउँदैन? घृणा आएको छ कि छैन? सब्जी किन्न जान नि मन लाग्दैन, पसलमा सब्जी किन्न जानु मन घृणा आएन। अब पछि पछि सबै आउँछ, झन् आउँदै आउँदै जान्छ। अहिले त घरै बस्यो भने अब भोलि पछि अहिले त घर हालेर छ र खाँदै बस्यो। तिमी अहिले पुरुषोत्तम सङ्गमयुगमा आएका छौ। यति धेरै आउँछन्, त्यसमध्येबाट पनि फेरि पनि तिनै निस्कन्छन् जो कल्प पहिला निस्किएका थिए। मनुष्य सङ्गमयुगलाई पनि राम्ररी याद गर्नु छ। कुन समयमा छौँ हामी यो पनि त बुझ्नु पर्यो नि, त्यो पनि याद हुनु पर्यो। हामी पुरुषोत्तम अर्थात् मनुष्यबाट देवता बनिरहेका छौँ। मनुष्यले त यो पनि बुझेका छैन। नर्क के हो र स्वर्ग के हो? नर्क के हो र स्वर्ग के हो भन्छन्? सबै कुरा यहाँ नै छ। जो सुखी छन् उनीहरू स्वर्गमा छन्, जो दुखी छन् उनीहरू नर्कमा छन्। यो अनेक मत भयो। सुखीलाई स्वर्ग छ त होइन? सुखीलाई रोग लागेन? यो भयङ्कर यो कोरोना लाग्यो कि लागेन सुखीलाई, धनीलाई? अनि स्वर्ग भयो त? स्वर्ग बसेकालाई त्यो रोगै लाउनु नपर्ने, रोगै आउनु नपर्ने, डरै नआउनु पर्ने, भनेपछि दुःख अशान्ति दुनियाँ नरक हो त स्वर्ग कसरी भयो? त्यही भएर सुखी केही भएको भनेको एउटा कुनै राम्रो कर्मले भएको हो। बाँकी नर्क त सबैलाई नर्क, स्वर्ग त सबैलाई स्वर्ग भन्छन्। सबै कुरा यहाँ नै छ, स्वर्ग नर्क यहीँ छ अरे। बाबा भन्नुहुन्छ होइन, यो अनेक मत हो मान्छेको। एउटै घरमा पनि अनेक मत हुन्छ, हुँदैन? एउटै घरमा नि कति मत हुन्छ। बच्चा आदिमा मोह ममता छ भने त्यो टुट्दैन। मोह बस केही पनि कहाँ बुझ्छन् र हामी कसरी रहन्छौँ सोध्छन्। बच्चाहरूको विवाह गराउँ, कोही कोही बाबाको बच्चा बनेछन्, तर घरमा छोराछोरी नाति नातिना पनि मोह छ, मोह टुट्दैन। अनि बाबासित सोध्छन् बाबा विवाह गराउँ, तर बच्चाहरूलाई यो नियम पनि सम्झाइएको छ। तिमी स्वर्गवासी हुनको लागि एकातिर त ज्ञान लिइरहेका छौ, अर्कोतर्फ सोध्छौ छोराछोरीलाई नर्कमा धकेलाउँ, गटरमा गिराउँ भनेर सोध्ने। आफू स्वर्गमा जाउँ भन्ने अरे, छोराछोरीलाई नर्कमा धकेलिदिउँ भन्छन् अरे। यदि सोध्छौ भने बाबा भन्नुहुन्छ गर्न सक्छौ। बुद्धि नभएको के भन्नु नि, यत्रो ज्ञान बुझाउँदा बुझाउँदै पनि फेरि पनि सोध्छन् भने मन भएर सोधेका त हुन्, त्यही भएर गर। बाबा भन्नुहुन्छ गर्न सक्छौ। बाबासँग सोध्छन् भने बाबा सम्झनुहुन्छ यिनको मोह छ, त्यही भएर भने सोधे आउन्। अब हुन्न भन्यो भने पनि अवज्ञा गर्छन्, होइन त? अब शिव बाबाले अब कोही चाहिँ बाबाले सोध्न आउने कि, किनभने बाबाले गर भनिदियो भने, बाबा भनेको कोही निमित्तले पनि गर भनिदियो भने, निमित्त दिदीले भनेर सोधेर गरेको भने गर पाप गर्ने, होइन? अनि एउटा कुरा पाप गर्यो आफ्नो बोझा भयो, दोस्रो कुरो आज्ञाको अवज्ञा भयो, दोस्रो पाप भयो। अनि भगवान्सित सोध्ने, अनि भगवान्ले अब थाहा छ बाबाले भित्र मन भरै सोधे हो, नगर भनौँ भने मेरो अवज्ञा गरेर झन् ठुलो पाप हुने भयो, जे गर, होइन त? अब नगर भनेर मैले नगर भने पनि त्यसले नगरी छोड्दैन। अनि भगवान्को अवज्ञा गर्नुभन्दा त बरु गरेर त्यसो गर भन्नु परेन। त्यही भएर बाबा हेर्नु त, अब नगर भनौँ भने यिनमा मोह छ, त्यो नगरी छोड्दैनन्, अरू त्यो अवज्ञा भयो। छोरीलाई त गराउनै पर्ने हुन्छ भन्छन्, नत्र सङ्गदोषबाट बिग्रिन्छन्। अहिले त छोरा नि बिग्रिन्छ, बिग्रिरहेन सङ्गदोषबाट, कति बिग्रिरहेन त भन्छन् छोरालाई त गराउन सक्दैनौ, तर हिम्मत गर्नुपर्छ, होइन? भन्न खोजेको मतलब कसैको अब छोरी छ भने अब जबरजस्ती पनि दिनै पर्छ, किन भन्दा बिग्रिनुभन्दा बिहा गर्दै आनन्दै भन्ने कुरो हुन्छ। अब कसैको छोराहरूको छन् मन छैन छोराको भने जबरजस्ती गराउन सकिन्छ र? सकिँदैन। अब उनको मन छ भने नगर भनेर पनि मान्दैन, होइन? त्यस्तो। त्यही भएर बाबा भन्नुहुन्छ हिम्मत हुनुपर्छ नि। बाबाले यिनीद्वारा कार्य गराउनु भयो नि, यिनलाई देखेर फेरि अरूले पनि गर्न थाले। घरमा पनि धेरै झगडा हुन थाल्छ। यो हो नै झगडाको दुनियाँ। यो दुनियाँ नै के हो अहिले?
झगडाको दुनियाँ, काँडाको जङ्गल हो नि। जङ्गलमा गएपछि त दुखै दुःख, झगडै झगडा, अहिले आफू भन्नै पर्यो। एक अर्कालाई घोचिरहन्छन् अनि झगडा हुन्छ हैन। घरमै पनि परिवारमा कोही कसैको कोही बोलिहाल्यो भने अब राम्रो मुखले मिठो मुखले बोल्नै सक्दैन, नघोचिकन घोचिहाल्छन् अनि झगडा भइहाल्छ। किनकि हो झगडाको दुनियाँ, काँडाको जङ्गल। स्वर्गलाई भनिन्छ बगैँचा। स्वर्ग के हो? बगैँचा। त्यहाँ सबै मनुष्य फुल जस्ता हुन्छन्। आहा, त्यहाँ घोच्ने दुःख दिने नामै हुँदैन। यो जङ्गल हो त अब बाबा आएर काँडाबाट पुल बनाउनुहुन्छ। कोही बिर्लै निस्किन्छन्, प्रदर्शनीमा त हो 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 भन्छन्, तर बुझ्नु केही बुझ्दैनन्। ज्ञान सुनाउँदा के हो साँच्चै हो भने आँसु नै चुहाउँछ, तर भित्रबाट केही बुझ्दैन। भोलि जसरी नै आउँछु भनेर जान्छ, आउँदै आउँदैन। एक कानले सुन्छन्, अर्को कानबाट निकालिदिन्छन्। राजधानी स्थापना गर्न समय त लाग्छ नि। मनुष्यले आफूलाई काँडा कहाँ सम्झन्छन् र? हुन त यस समयमा चेहरा मनुष्यको छ, तर स्वभाव बाँदरको भन्दा नि निम्न। चेहरा मनुष्यको, बानी बेहोरा स्वभाव बाँदरको भन्दा पनि बत्तर भन्नुहुन्छ नि बाबा। बाँदरको भन्दा पनि अझै नराम्रो अरे क्या बानी बेहोरा। तर आफूलाई यस्तो सम्झँदैनन्। त्यसैले बाबा भन्नुहुन्छ आफ्नो रचनालाई सम्झाउनु पर्छ। आफ्नो रचना भनेको आफ्नो सन्तानकै छोराछोरीलाई पनि सम्झाऊ। आफूले ज्ञान बुझेपछि उनलाई पनि सम्झाऊ, बुझाऊ, कोसिस गर। र बुझ्दैनन् भने भगाइदेऊ। भगाइदिनुपर्छ भनेको जहाँ हो ठेगाना लगाइदियो भने। जेमा सन्तुष्ट छन् त्यसैमा ठेगाना लगाइदियो, छोड्दै। सकेसम्म स्वर्ग जाने बाटो देखाऊ, स्वर्ग जाने लायक बनाइदेऊ। अब मान्दैनन् भने आफ्नो आफ्नो ठेगाना लगाइदेऊ हैन। यो ताकत चाहिन्छ नि, यो पनि ताकत चाहियो नि। ज्ञानमा चलेछु, मुरली सुनेछु, बाबा भनेछु भनेर भयो र? ज्ञानको ताकत चाहियो, हिम्मत चाहियो। त्यो घरमा व्यवहार चलाउनलाई त्यति भित्रबाट एकदम स्ट्रङ हुनु पर्यो। के हो के अरे मान्दैनन्, गर्नु मन गरेर सिक्दियो। कहाँ भयो ताकत? ताकत चाहियो, भित्र पावर चाहियो। त बाबा भन्नुहुन्छ मोहको किरा यस्तो लागेको हुन्छ जुन निस्कँदै निस्कँदैन। त्यही भएर भित्रबाट ताकतले भन्नै सक्दैन हैन। भन्यो भने बिचरा दुखी हुन्छ कि गाह्रो हुन्छ कि यसलाई होइन। दुःख त दिने होइन, हामीले सुखै दिने हो नि सबैलाई। सुख राम्रो बाटो देखाउने, सुख दिने भगवान् सुख दिन आउनु भएको छ। त्यही भएर हिम्मतले भन्ने हो। अब भन्दा नमाने भने आफ्नो ठेगाना लगाइदेऊ। यहाँ त तिमीलाई नष्ट मुहा बन्नुपर्छ। मेरो त एक शिव बाबा, दोस्रो न कोही। अहिले बाबा आउनु भएको छ लैजानको लागि। बाबा पावन बन्नु छ, नत्र धेरै सजाय खान्छौ, पद पनि भ्रष्ट हुन्छ। अब आफूलाई सतो प्रधान बनाउने धुन लागेको हुनुपर्छ। के धुन हुनुपर्छ? आफूलाई सतो प्रधान बनाउने धुन। किनकि अब समय छैन, समय थोरै छ, सतो प्रधान बनेकै छैन। यत्रो वर्ष ज्ञानमा चलेर पुरुषार्थ गर्दा त यति नि भएन, अबको समय त्यत्रो छँदै छैन। अनि पनि धुन लागेन भने त के हाल होला त? फेरि त धुन लागेको हुनुपर्छ। जस्तो शिवको मन्दिरमा गएर तिमीले सम्झाउन सक्छौ भगवानले हामीलाई स्वर्गको मालिक बनाउन आउनुभएको छ। अब फेरि आउनु भएको थियो, बनाउनु भएको थियो, अहिले फेरि बनाइरहनु भएको छ र भन्नुहुन्छ केवल मलाई याद गर त तिमी सतो प्रधान बन्छौ, स्वर्गको के बन्छौ? मालिक बन्छौ। अच्छा, मिठे मिठे सिकिरहँदै बच्चाहरू प्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ बाबा, नमस्ते बाबा। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, यस पुरानो दुनियाँबाट बेहदको बैरागी बनेर
आफ्नो सबै थोक अर्पण गर्नु छ। हैन, अर्पण गर्ने भनेको सबै ट्रस्टको नाममा दिने भन्नु होइन, मेरो भनेर नराख्ने हैन। जस्तो ब्रह्मा बाबाले सबै कुरा अर्पण गर्नुभयो भनेको कोही सन्यासी गयो भएर छुट्टै गएर एक्लै बस्नु भएको होइन नि हैन। आफ्नो तन मन धन सबै सम्पत्ति यज्ञको नाममा यज्ञ बनाएर कमिटी बनाएर हैन त्यो नाममा लेखिदिएर सबै सम्हाल्ने फेरि कसले सम्हाल्ने? त बाबाले आफै 92-93 वर्ष उमेरसम्म हैन। तर मेरो भन्ने केही पनि बाबाले राख्नुभयो त? राख्नु भएन हैन। त्यही भएर दादी जानकीजीले नि के भन्नुभयो? सफेद कपडे वाली जेब खाली, सारा कारोबार गर्ने हो तर जेबमा केही पनि छैन। मन मेरो भन्ने 1 रुपैयाँ छैन, तर कारोबार सबै आफै गर्ने हो। त्यो भन्न खोजेको मतलब के बाबा सेवामा लगाऊ, घरको सारा सम्पत्ति मेरो मेरो भन्छ, के लिएर जान्छ त? त्यो सबै बाबाको हो, मैले बसेर सम्हाल्ने, रेखदेख गर्ने, जतनसित सम्हालेर बस्ने हो, ताकि त्यो मेरो मेरो भने त्यसमा बुद्धि फसेर बाबाको याद नआओस् हैन, या स्थिति नबनोस्, त्यो होइन। यो भन्न खोजेको बाबाले बच्चाहरू स्थिति राम्रो बनाएर सजिलैसँग धर्मको सजाय नखाई माथि जान सकुन् भनेर युक्ति बताउनुहुन्छ बाबा। सबै थोक बाबा बेहदको वैरागी बनेर सबै थोक अर्पण गर्नु छ, केही पनि मेरो होइन, केही पनि मेरो होइन, यो देह पनि मेरो होइन। यो देह मेरो हो त होइन हैन। मेरो भए त मैले लिएर जान्थेँ गएँ, तर म त गइहाल्छु छोडेर। यो शरीरलाई फेरि अरूले बाँधुन पारेर घाटमा लगेर पोलेर छोडिदिन्छ, अनि म त गइहालेँ। भनेपछि शरीर पनि मेरो रहेछ त? रहन्छ। त यो देह पनि मेरो होइन, यससँग मोह तोडेर नष्ट मोह बन्नु छ। के भन्नु छ? नष्ट मोह बन्नु छ। गीताको अन्तिम सारै त हो नि आदि अन्त। नष्ट मोह स्मृति स्वरूप, हरदम बाबाको याद, स्मृति, स्वर्गको याद कसलाई हुन्छ? जो दुनियाँबाट मोह नष्ट भएको हुन्छ। यदि मोह नष्ट भएको छैन भने भगवानको याद आउला भन्दा अनि जेमा मोह छ, जोमा छ, त्यही याद आउँछ हैन। दादी गुलजार दादीले भन्नुहुन्थ्यो नि, एकजनालाई त्यो गोलगप्पा एकदम मिठो लाग्थ्यो अरे। सबै कुरामा त भइराख्यो, नभए ठिकै छ भने त्यो साह्रै मनपर्ने। शरीर छोड्ने बेला आत्मा निस्किँदै निस्केन, उहीँ अब एकदमै घिटी गरेर बसिरहेको छ है। अब कोसा के थाहा हुन्छ र त्यो बेलामा? धनु एउटाले सम्झेछ यसलाई यो कुरा साह्रै मन पर्थ्यो भनेर बजार गएर किनेर ल्याएर एउटा गोलगप्पा मुखा हाल्दै सेन खुसो भयो के को खान्थ्यो, गइहाल्यो। त्यही भएर बाबा हुनुहुन्छ केही कुरामा पनि आसक्ति राख्न हुँदैन। मिले सबै कुरा ठिक छ, नमिले पनि जे मिले त्यही ठिक छ। सन्तोषम परम सुखम हैन, नष्ट मोह बन्नु छ। दोस्रो नम्बर, कहिल्यै पनि यस्तो कुनै भुल गर्नु हुँदैन। कहिल्यै पनि यस्तो कुनै भुल गर्नु हुँदैन जसबाट रजिस्टरमा दाग लागोस् हैन। जस्तो कोही बच्चा अब आफ्नो रिसलाई कन्ट्रोल गर्न सक्दैन, एकदम रिसाएपछि त आँखै नदेख्ने भूत आएर के भङ्गाएर हुनु पार्छ। अनि एकछिनपछि सेलाएर अनि लौ बाबा बर्बाद भयो, मैले त विकर्म गरेँ, मैले त पाप गरेँ, मबाट यो भुल भयो, यस्तो भयो, लौ बाबा क्षमा दिनु भनेर 10 औँला जोडेर क्षमा पाउनेवाला छैन। बाबा भन्नु ठिक छ, दाग लगाउनु एउटा लगायो, क्षमा हुँदैन, तर अगाडिबाट यस्तो गल्ती नगर। दाग लागिहाल्यो, मैले के गर्दिनँ, इरेजरले मेटिदिएर पनि पहिला त हुन्न हुन्छ। त्यही भएर यस्तो कुनै पनि भुल गर्नु हुँदैन जसबाट रजिस्टरमा दाग लागोस्। सर्वदैवी गुण धारण गर्नु छ, सर्वदैवी गुण धारण गर्नु छ। भित्र क्रोधको अलिकति पनि अंश नहोस्।
यति अंश छ र त्यसलाई दबाई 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 राखेछ भने एक दिन कुनै न कुनै दिन त त्यो विस्फोट भइहाल्छ। त्यही भएर बाबा हुन्छ अंशलाई पनि नराख, किनकि भूत हो, भूतले सत्यानाश गर्छ हैन। त्यही भएर भित्र अलिकति पनि यो क्रोधको अंश नहोस्। वरदान छ आजको, डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने, डबल लाइट बनेर सर्व समस्याहरूलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। अब हिँड्ने समय पनि छैन, हेर्नुस्, हाई जम्प लगाए पनि टाइमै लाग्छ। अब त उड्ने बेला आइसक्यो भने कुनै पनि परिस्थिति किन आयो, कसरी आयो, कहाँबाट आयो, के गरेर आयो भनेर त्यहाँ अल्मलियो भने त हामी अगाडि बढ्नै सक्दैनौँ। त्यही भएर त्यसलाई हाई जम्प दिएर पार गर्ने तीव्र पुरुषार्थी भव। विस्तारमा, सदा स्वयंलाई अमूल्य रत्न सम्झेर, बाप दादाको दिलको डिब्बामा रहने गर। हिराको डिब्बामा केलाई राख्छ? सुनको डिब्बामा हिरालाई राख्छ कि हिराको डिब्बामा सुनलाई राख्छ? सुनको डिब्बामा हिरालाई राख्छ। सुनको डिब्बामा हिरालाई राख्छ भनेपछि भगवानको दिलरूपी डिब्बामा को बस्ने हो? बाबा हुन्छ तिमी बस। तर आफूलाई के सम्झ? म त यस्ती, म त उस्ती, म त अगतिली, म त केही न केही, म त गर्नै सक्दिनँ, हामी त हुनै सक्दैन भन्यो भने भगवानको दिलमा भन्न सकिन्छ त? म त बाबाको अमूल्य रत्न हुँ, यस्तो सम्झेर कहाँ बस? भगवानको डिब्बा, दिलको डिब्बामा रहने गर। अर्थात् सधैँ बाबाको यादमा लीन रह्यौ भने कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौ। भन्नुभयो नि, बाबाको दिलको डिब्बामा बस्ने भनेको के रहेछ? हमेशा बाबाको यादमा लीन भइरहने, त्यही दिलमा बस्ने भनेको। त्यो हामी बाबाको यादमा लीन भइरह्यौँ भने कुनै पनि कुरामा मुस्किलको अनुभव हुँदैन। बाबा भन्नुहुन्छ कुनै पनि कुरामा मुस्किलको अनुभव गर्ने छैनौ, सबै बोझ समाप्त हुन्छ। के हुन्छ? सबै बोझ समाप्त हुन्छ। यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौ। यसै सहज योगबाट डबल लाइट बनेर पुरुषार्थमा हाई जम्प लगाएर तीव्र पुरुषार्थी बन्छौ। कुनै पनि समय कुनै मुस्किलको अनुभव भयो भने बाबाको सामुन्ने बस। कुनै पनि समय कुनै मुस्किलको अनुभव भयो भने बाबाको सामने बस अनि बाप दादाको वरदानको हात
बापदादाको वरदान स्वयंमा अनुभव गर। कति सजिलो, कति प्यारले नि त बाबाले। कुनै मुस्किल, कुनै समस्या आइपर्यो भने बाबाको अगाडि जाऊ। कमसेकम कसै हरेक उपासमा बाबाको एउटा कोठा, बाबाको योग गर्ने हुनु पर्यो सबैको, होइन? सेवा स्थानमा भन्नु पर्यो घरमा भने अब कुनै पनि समस्या आइपर्छ भने बाबाको अगाडि जाऊ। र बाबा, एकजना भाइलाई एकदमै शरीरमा यति एलर्जी हो अरे, यति एलर्जी हुने अरे, जति औषधि गरे पनि ठिक भएन। अनि बिहान अमृत बेला 3 बजे उठेर बाबाको अगाडि कोठामा अगाडि गएर एकदमै दिलदेखि बाबालाई भने यार भाइले, दिलदेखि नै दिलको आवाज आयो कि बाबा यति गरे यो मलाई सन्चै हुँदैन, ठिकै हुँदैन, यो मेरो कहिलेको कुन कर्म हो यस्तो भनेर एकदम दिलले भनेपछि पछि त्यो हराउँदै गयो अरे, ठिक भयो। होइन? एउटा दिन पनि आउनु पर्यो अनि बाबाको वरदान लिन पनि जान्नु पर्यो क्या। हामी एक त अब योगमा नि बस्छौँ, सबै कुरा गर्छौँ, खास दिलले भनेर वरदानको हात बाबाको मेरो शिरमा छ, त्यो अनुभव गर्नु पर्यो। त कति कुरा त सहज अनुभव हुन्छ, कतिपय आफ्नो हिसाब किताब त बाबाले भन्छ भोग्न नि पर्छ, तर माइनर हुन्छ, एकदम मिनी, होइन, माइनरमा गएर भोग्नुपर्छ, तर बाबाको मद्दत त छ। त्यही भएर बाबा भन्नुहुन्छ अब हुँदैन भन्नुहुन्छ बाबा, म माफ पनि दिन्न, ए पनि दिन्न भन्नुहुन्छ, फेरि पनि बाबा दयाको सागर हो नि। बाबाको अगाडि गएर बस त हुन्छ, किन दिन्न भन्ने? बाबाले कुनै मैले हुँदैन, माफ पनि हुँदैन, दिन्न भन्नुहुन्छ। किन भन्दा पुरुषार्थ नगर्ने, मेहनत नगर्ने, बाबा हजुर त दयाको सागर हो नि, माफ गरिदिनु, क्षमाको सागर हो नि मात्र भन्छन् कि बच्चा। उयो हिजो बाबाले भन्नु नि, यति चतुरा हुन्छ नि, ज्ञानका पोइन्ट त मेरामा भन्दा नि धेरै बच्चामा। बाबाले दिएको ज्ञान दिएर सुनेर बाबासित भन्दा नि धेरै पोइन्टहरू बच्चासित हुन्छन् अरे क्या। अनि बाबाले सिकाउँछन् भनेपछि अब बाबाले भन्नुहुन्छ यदि मेहनत गर, पुरुषार्थ गर, दिलले गर त भगवानको मद्दत नमिलोस् यो हुन सक्छ? सक्दैन। तर गल्ती गरेर नि अल्छी गर्ने, मेहनत नगर्ने, माफ दियो भनेर माफ हुँदैन। ओके, टिचरको रूपमा माफ हुँदैन, होइन? तर फेरि गएर सद्गुरु बनेपछि नि हुँदैन, तर बाबाको रूपमा चाहिँ हुन्छ। टिचरको रूपमा हुँदैन, बाबाको रूपमा हुन्छ। पढाइमा माफ हुँदैन, पढाइमा गल्ती गरे माफ हुँदैन, होइन? तर माफ भनेर माफै पनि पुरा हुँदैन, तर मद्दत बाबाको मिल्छ। त्यही भएर बाबाको सामने बस अनि बाप दादाको वरदानको हात स्वयंमा अनुभव गर। यसबाट सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। सेकेन्डमा सर्व समस्याहरूको हल मिल्छ। त्यही भएर बाबा भन्नुहुन्छ म दाता, विधाता, वरदाता। बाबा हुनुहुन्छ भने बाबा समान बन भन्नुहुन्छ। दाता बन अर्थात् दाता बनेर देऊ अरे, हमेसा दुखी अशान्त आत्माहरूलाई देऊ, होइन? वरदाता बनेर वरदान दिनेवाला बन, होइन? विधाता बन भन्नुहुन्छ बाबाले। त बाबा विधाता हुनुहुन्छ, त बच्चालाई पनि के बन भन्नुहुन्छ? विधाता। विधाता भनेको के हो ल बताउनुहोस् त? विधाताको अर्थ के हो? विधाता भनेको के हो? दिदी बहिनी भन्नुहोस् त। दाता भनेको के हो? वरदाता भनेको के हो? अनि विधाता भनेको के दिने? वरदातामा सबै कुरा दिनु न। भगवान स्वर भगवानलाई विधाता किन भनेको भनेर सोध्दैछु मैले। शिव बाबालाई विधाता किन भनेको? ठिक बताउनु भयो उहाँले पनि कुरो ल्याउनु भयो, होइन? विधाता भनेको विधि विधान अनुसार
दिनेवाला। बाबाले भन्छ म पनि नियममा बाँधिएको छु, तिमीले जतिखेर नि जति पनि ल्याऊ भने कहाँ दिन्छु र। ड्रामाले मलाई पनि ड्रामाले गराउँछ भन्नुहुन्छ होइन। भले म ठुलो हुँ, सरकार हुँ, म गभर्मेन्ट हुँ, तर गभर्मेन्टको पनि विधान हुन्छ हुन्न, भगवान्को पनि त विधान छ। तो विधाता भनेको विधान अनुसार दिनेवाला, नियम अनुसार दिनेवाला भने जो भगवानले हामीलाई यत्रो विधि विधान नियम मर्यादा सिकाउनु भएको छ भने हामी पनि जब नियम अनुसार विधान अनुसार ईश्वरीय विधान अनुसार चल्यौँ भने पो अरूलाई दाता विधाता के वरदाता बन्न सकिन्छ। हामी नै नियम पाल्न भएन भने हामी बाबाको बच्चा, ब्राह्मण बच्चा, यज्ञ रक्षक बच्चा नै नियममा चलेन भने अरूलाई नियम कसरी सिकाउने, अरूलाई वरदान कसरी दिने, विधाता कसरी बन्ने होइन। त्यही भएर सबभन्दा ठुलो भगवानसित डराउने होइन, केसित डराउने, नियमसित डराउने। नियमले पनि सजाय दिने होइन। कसैको पिता पुलिस छ भने घरमा गएर पिता बसी थोरै न दण्ड लगाउँछ, ड्युटीमा पुलिसको ड्रेस लगाएपछि त छोरै आयो नि दण्ड लगाउनु पर्यो, त्यस्तै हो। अच्छा, स्लोगन छ, सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ। सहयोगको शक्तिले असम्भव कुरालाई पनि सम्भव बनाइदिन्छ, यही सुरक्षाको किल्ला हो। संगठन सहयोगको शक्ति, सहयोगको शक्ति संगठनको शक्ति भनिन्छ नि, त्यो सुरक्षाको किल्ला हो। मुरलीको सार मिठे बच्चे, तिमीलाई अहिले ज्ञानको तेस्रो नेत्र मिलेको छ, त्यसैले अब तिम्रो आँखा कसैमा पनि डुब्नु हुँदैन। प्रश्न, जसलाई पुरानो दुनियाँबाट बेहदको वैराग्य हुन्छ उनको निशानी के हुन्छ? उनले आफ्ना सबै कुरा बाबालाई अर्पण गरिदिन्छन्। मेरो केही पनि होइन बाबा, मेरो यो देह पनि होइन, यो त पुरानो देह हो, यसलाई पनि छोड्नु छ। उनको मोह सबैसँग टुट्दै जान्छ, नष्टो मोह हुन्छन्। उनको बुद्धिमा रहन्छ यहाँको केही पनि काममा आउने छैन, किनकि सबै हदका हुन्। ओम शान्ति। Right,